हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यति बेला 3:15 गइसक्यो। 4:30 बजे काममा जाने हो। घमासान पानी परिरहेछ, किनभने म काम जाने दिन प्राय पानी परिराखेको हुन्छ। हेर्नुस् पानी कसरी परिरहेछ। पानी परिरहेछ हैन, काममा जानुपर्छ र पानी मज्जाले यो परिराखेको हुनाले एउटा चरा चाहिँ हाम्रो कोठाभित्र आएको छ। बँगेरा त्यस्तो चरा हो जुन चाहिँ संसारभरि नै पाइन्छ, जसलाई स्प्यारो पनि भनिन्छ। हेर्ने हैन त चरा। लेट्स गो इनसाइड। कहाँ पुगो चरा ऊ? ल हेर्नु त, भँगेरा बिचरा पानी परेर छिराएर चाहिँ अब यसलाई ढोका खोलिदिनु पर्यो बिचरा। ए कहाँ छस्? कहाँ लुकु? त्यहाँ पुगेछ ल। अनि यो चरा जा उताबाट बाहिर जा, उता खुल्ला छ जा। त्यहाँ मुनिबाट जा ल। ल निस्क्यो चरा। चरा आएको थियो यार। कहाँ पुग्यो यस्तो जाडोमा? एकछिन भयो भने चरालाई कोठामा बस्न दियो। मैले डिस्टर्ब नगरेको भए अझै बस्थ्यो होला। केही छैन ल, यो ढोका खुल्लै हुन्छ। तँलाई फेरि पनि स्वागत गर्न तयार छु म। अब चाहिँ डिस्टर्ब गर्दिनँ। 4:16 को समयमा यति बेला सेन्दाईमा पानी परिरहेको छ र बिहानैबाट परेको पानी अहिलेसम्म रोकिएको छैन। र आई एम सेट टु गो एट द वर्क प्लेस। साइकलमा जाने हो। जुत्ता यहाँ राखेको छु, अनि चप्पल छ यहाँ। ल चप्पलमा हिँड्न लागेको। अनि पछाडि झोला पनि छ यहाँ। अब काम जानै पर्छ है। पानी परिरहेछ, अल्छी लाग्छ, के गर्नु? अल्छी लागेर के गर्नु? क्या है हालचाल साप? आइफोन है। आइफोन का कितना? ये 9,900 से का है। 11 सबले थाहा पाइसक्यो। नहीं ल अब काममा जाने हो। हेरौँ पानी परिरहेछ। ल पानी परिरहेछ, भिज्यो। मेरो साइकल यतातिर छ। अब साइकल निकाल्ने अनि जाने। भाइले किन्दैछ एउटा वाइवाई अनि एउटा स्याउ होइन त। खाइदिउँ ल स्याउ। काटिदिनु भयो दिदी ल। सेजर भाइको स्पोन्सरमा स्याउ खाँदैछु। यो खाएर काममा तागत आउँछ? ओभर आउँछ नि यो खाएर। आउँछ नि। खाइदिउँ न। हामी ट्रेन कुर्दैछौँ। JR जापान रेलवेज। यति नै पुग्नुपर्छ अथवा परको स्टेसन। ल खुल्यो है बाँस। अब लागौँ। सेजर भाइ, जापानी बुढाले के भन रे? जिस्कायो होइन? भागिसक्यो त। त्यसलाई देखाइदिउँ भने त। लाग्यो। त्यो भाइको साइकलको ब्रेक चाहिँ बिग्रेको रहेछ। अनि उसले ढिलो कुदाउँदैछ, जस कारण मभन्दा पछाडि पर्यो। कामतिर जाँदै हो, चिसो भएर फेरि लगाइदिएको। पानी त रोकिएको छ। हायाकु कुदा स्पिड कुदा न। ब्रेक बनाऊ है भाइ, गाह्रो होला। सेजर भाइ यहाँ छ।
म यहाँ छु, हामी काममा आइसक्यौँ। अहिले कति बज्यो? अहिले ठ्याक्कै 5:50। 5:50। अबको 10 मिनटपछि काम सुरु हुन्छ। कस्तो देखिरहेछ? अन्त बवाल देखिरहेछ। ल अब कामको लागि तयार भइसक्यो। अब टेप्सिट लाने। यो त उबाट ल्याएको हो त लुगा। के भन्छ? सेनबाट चिनिहाल्छु नि म। सेनबाट 5 वटा आयो रे। तिमीले नि के 1 किन्दा 4 फ्री? कसले सिकायो? त्यो यो मैले आफै गरेको। आफै त गरेन होला। कस्तो भन्नु? कसैले त रिक्वेस्ट पठाएको थियो होला। ए यस्तो भन्नु टिमबाट यो? मैले नि तिमीलाई सिकाएको जस्तो लाग्यो। यस्तो एउटा साथीले लिङ्क पठाएको थियो। लिङ्क खोले पेडीमा तिरे अनि आएको क्या। ओके ओके ल कामको लागि तयार हो नि? एकदम दाइ। हिरो देखिरहेछ केटालाई यार। अब 10 मिनेट छ। दाइको च्यानललाई के गर्नु पर्यो? सब्स्क्राइब हान्नु पर्यो। फलो गर्नु पर्यो, लाइक गर्नु पर्यो। फलो गर्नु पर्यो, लाइक गर्नु पर्यो, सब्स्क्राइब गर्नु पर्यो। कामपछि भेटौँला। आज मिल्यो भने KFC खानुपर्छ दाजुभाइ। हुन्छ। पैसा उठाएर ल है त बाई बाई। भुवन श्रेष्ठ, सेजर, नवीन एन्ड सबिन। नवीनले त अनुहार पो लुगाएर त किन? भाइरल होला भनेर मेरो अनुहार देखेर। काम सकिन लाग्यो। वाइवाई खाँदैछौँ। अघि दिउँसो किनेको। अहिले पनि देखा न। हेलो सेजर भाइ। ओ दाइ के छ? एकदम ठिक छ। जापानको पीडा होइन त? लास्टै पीडा छ नि दाइ। कामबाट आयो। घरमा अब तिमी त एक्लै दुईजना बस्ने है? काम छ भने भात पाक्दैन होइन? भात पाक्दैन गइन भने, रुम पुगिन भने। अब यो खानै पर्यो है? अँ। मिठो हुन्छ तर यो रामेन। तिमी महँगो खालको खान्थ्यौ, आज तिमीलाई 100 नै सस्तो ल। 100 सस्तो भयो। ल म चाहिँ सधैँ फ्यामिली मार्टमा आउने फ्यामिली मार्टमा छु। भाइ र मेरो अब रामेन कम्पिटिसन चल्दैछ। कोक पनि छ है यहाँ। ल अब हामी खान्छौँ। झन् दसैँ नजिकिँदैछ है? दसैँ आउँदैछ। गीत सुनेरै सेन्टिमेन्ट भइन्छ यार। चिसो बढेर रुगा लागिरहेछ यार। दसैँ आएर वास्ते नहुने क्या अब त। वास्ता नहुने जस्तो लाग्छ नि। अब आओस् न अब त घरमा मान्छेहरू टिका लगाएर हुन्छ। यहाँ तातो भएर आएको रहेछ मलाई। गर्मीलाई यसले निको बनाउँछ क्या, त्यही भएर नि यो खानु मन मजा आउँछ। मिठो लाग्यो नि तिमीलाई? सामान्य भन्दा मिठो छ क्या। चियर्स गरेको छैन यार कोक। खाजा लिएर काम दिनुहोस् दाइ। यो के सुन्दैछ? खाजा लिएर जानु पर्छ। चियर्स ल। काममा है? काममा लगेर खाइ नै हुन्छ। त हाम्रो ब्रेकै हुँदैन? होइन यो हाम्रो काम होइन। अरू अब अस्ति स्कुलतिर आइयो गरेर होइन। मजाले स्कुलमा पनि हुन्छ त पानी। हाम्रो त घरको मान्छे छ। हजुर घरको माथि पानी हाल्ने खाजा ठाउँ छ। खाजा खाना त यहाँ खाइदिन्छु। अब दिउँसो काम हुन्छ नि, दिउँसो काम हुने बित्तिकै निस्किने अनि सुपातमा गएर त्यहीँभित्रै खान नि मिल्छ क्या, ठाउँै हुन्छ। अथवा बाहिर बसेर खाने अनि काम जाने। यसले थामिहाल्छ नि होइन? यत्रो हुन्छ नि सर। योभन्दा बढी आउने पनि हुन्छ अरू। सेजर राजेश कुल्टो सेजर होइन त? कसले सिकायो आइडिया? यो तपाईँले पहिला दिनु नि हो? उहिलेदेखि मलाई आइडिया सबैले सेजर भन्छ तिमीलाई। उता नि सेजारै भन्ने स्कुलमा फेसबुकले होइन क्या नाम सेजार पनि त बोलाउने नाम हो कि प्रायः त्यतिकै बोलाउँदै त्यतिकै राजेश भनेर बोलायो भने थाहा पाउँछु। अलिअलि थाहा पाइन्छ नि दाइ। तर अलि अनौठो सुनिन्छ क्या लास्ट इयर। आफ्नैले बोलायो भने चाहिँ झुक्किन्छ, अरूले बोलायो भने चाहिँ सुनिन्छ।
यो खाएपछि यो खानु मजा लाग्छ क्या अब यो लास्टमा खानु मार त्यो ग्यास मर्छ रामेन ठिक हुन्छ यार खानु त त्यति बेला बाहिरमा खाँदैछु कप रामेन है साथीहरू यता हेर न मजा आयो नि होइन दामी छ भिडियो आउँछ नि युट्युबमा गर्न पनि सब्सक्राइब गरिमाग ल भाइहरूलाई दुईवटा जीवनबाट हामी जहिले गरेर भाइलाई उसको रुम नजिकसम्म छोडेर म यति बेला रुम फर्किँदैछु सेन्दाई एकीमा छु म चाहिँ अहिले सेन्दाई स्टेसन जहाँबाट चल्छ ट्रेन बुलेट ट्रेन लगायतका साधनहरू रेड लाइट बलिरहेछ